जसले यसमा कमी कमजोरी गरेका छन् ती सबैलाई कडाभन्दा कडाई कारबाही गर्नको लागि हामी अगाडि बढ्नेछौँ भन्ने कुरा। राज्यको सम्पत्ति जबरजस्ती कब्जा गर्न पाइन्छ भनेर जुन चाहिने अब के भनौँ दुस्साहस त नभनौँ, जुन आँट गर्नुभयो नि त्यो उहाँलाई धेरै महँगो पर्यो। त्यो नगर्ने काम उहाँले गर्नुभयो। चाहिँ मेरो छ राम्रै भन्नुभएको छ, तपाईँले सक्नु होला कारबाही गर्न। तपाईँकै प्रधानमन्त्रीले रोक्नुभयो भने के गर्नुहुन्छ? त्यसो भए त्यसको अदालत जानुहुन्छ उहाँ, ठिक छ। उहाँले पनि त्यहाँ मुद्दा गर्नु होला। हामी पनि आफ्नो तर्फबाट मन्त्रालयबाट हामी पनि आफ्नो प्रोसेस अगाडि बढाउँछौँ। पुरानो एउटा सुरुङ समेत रहेछ, त्यो सुरुङ त्यो बङ्करलाई सहित तोडमोड गरेर त्यहाँ पनि के गर्ने काम भनेर त्यहाँ चाहिँ सञ्चालकले त्यो काम पनि गर्नुभएको रहेछ। यता सामान्य प्रधानमन्त्रीज्यूले नै मलाई राम्रो काम गर्नुभयो, धन्यवाद भन्नुभएको छ। त्यस्तै पूर्व प्रधानमन्त्री केपी ओलीले पनि यसरी मलाई चाहिने मुछेर मलाई चाहिने आरोप लगाएको छ, यो गलत छ भनेर उहाँले पनि भनिसक्नु भएको छ। आज हाम्रो राज्यको सम्पत्ति यसरी दोहन भयो भने भोलि गएर हाम्रो त केही पनि बाँकी रहनेवाला छैन। त्यही जोगाउनको लागि त मेरो पार्टीले मलाई यहाँ जिम्मेवारी दिएको छ। सामान्य प्रधानमन्त्रीज्यूले मलाई विश्वास गरेर यो ठाउँमा जिम्मेवारी दिनुभएको छ। त्यो सहज स्वीकार गरेर त्यो चुनौती पार गरेर यसलाई समाधान गर्नको लागि म यहाँ आएको छु। यस्तो नभएको को हो यहाँ? सोध्नुहोस् त को हो यो व्यवस्थापन गर्ने भनेर सुन्नुभएको मौका सही कारबाही गर्ने हो। र भौतिक संरचना निर्माण गरेर के गर्न खोज्नु भएको छ उहाँले? तर यसको सुरक्षा गर्ने प्रतिवेदनको माध्यमबाट छलफलद्वारा अनुसन्धान र आवश्यक कारबाहीको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि ध्यान जानेछ होइन। यदि हामीले यो कारबाही नगर्ने भएको भए यो छानबिन कमिटी नै बन्ने थिएन। यो नै एउटा कारबाही हो। यो पनि एउटा कारबाही हो। उहाँहरूले प्रतिवेदनमा चाहिँ खोलेर प्रतिवेदन ल्याउनु भएको छ। कौडीको भाउमा दरबारमा जस्तो एउटा प्राइम लोकेसनमा करोडौँ रुपियाँ चाहिँ भाडा तिर्छन् त्यहाँ मासिक। तर त्यस्तो ठाउँमा एउटा कौडीको भाउमा पत्रकार मित्रहरू सबैलाई म हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। वास्तवमा यो लकडाउनको समयमा नारायणहिटी राजदरबारभित्र भौतिक संरचना निर्माण गर्नको लागि क्याफे पसल सञ्चालन गर्नको लागि विगतमा नै त्यो निर्णय भएको रहेछ र विभिन्न देश विदेशबाट नेपाल देशप्रति माया भएका देशभक्त नेपालीहरूले मलाई टेलिफोन गरेर यसरी चाहिँ सङ्ग्रहालय एउटा धार्मिक स्थल, एउटा सङ्ग्रहालय राज्यको सम्पत्ति जहाँ चाहिँ तपाईँको क्याफेटेरिया बनाइराखेको अवस्था छ, त्यति मात्रै नभएर बाँकी थप पनि ठाउँमा भौतिक संरचना निर्माण भइरहेको छ भनेर विभिन्न ठाउँबाट देश विदेशबाट मलाई खबरदारी गरिसकेपछि मैले यसलाई सूक्ष्म तरिकाले यसलाई अध्ययन गर्न थालेँ। अध्ययन गर्दै जाँदै क्रममा 14 रोपनी जग्गामा निर्माण गरेको पक्की स्ट्रक्चर निर्माण गरेको पाइयो। अहिले भर्खरै चाहिँ हाम्रो छानबिन समितिका संयोजक हाम्रो ओम प्रसाद लुइटेलको समितिले प्रतिवेदन पनि यहाँ तपाईँहरूको माझमा बुझाइसकेको छ। यी सबै कुरा हेर्दाखेरि बिना कुनै इजाजत यसरी चाहिँ 14 रोपनीमा भौतिक संरचना निर्माण गरेर के गर्न खोज्नु भएको छ उहाँले? तर यसको सुरक्षा गर्ने नारायणहिटी राजदरबार अन्तर्गत विकास समितिका कार्यकारी निर्देशक भेष नारायण दाहालजी उहाँले पनि हेर्नु पर्थ्यो, तर उहाँले त्यसमा निगरानी दिन सक्नु भएन, निगरानी राख्न सक्नु भएन। त्यसमा मलाई एकदमै दुःख लागेको छ। वास्तवमा एउटा सङ्ग्रहालय देशको सम्पत्ति, आज नेपाली जनताले मलाई त्यो संरक्षण गर्ने जिम्मेवारी यहाँ दिएको छ, त्यसको संरक्षण गर्नुपर्ने मेरो कर्तव्य हो। तर दुर्भाग्यवश त्यो हुन सकेन।
एकदमै दुःखको साथ भन्दा मलाई एकदमै दुःख लागेको छ। यति मात्रै होइन, थुप्रै ठाउँमा यस्ता कामहरू विगतमा भएका रहेछन्। आज हाम्रो राज्यको सम्पत्ति यसरी दोहन भयो भने भोलि गएर हाम्रो त केही पनि बाँकी रहनेवाला छैन। यस्ता खालका विभिन्न ठाउँमा कब्जा हुने काम पनि भइराखेका छन्। थुप्रै ठाउँका उजुरीहरू पनि आएका छन्। यो एउटा उदाहरण मात्रै हो। यो त्यसो भएको हुनाले जुन कम्पनीले निर्माण गरेको पक्की संरचनाहरू थियो उहाँहरूले त्यो भत्काइसक्नु भएको छ। त्यो प्रतिवेदनमा पनि आइसकेको छ। र त्यति मात्रै नभएर एउटा त्यहाँ धेरै पुरानो एउटा सुरुङ समेत रहेछ। त्यो सुरुङ, त्यो बङ्करलाई सहित तोडमोड गरेर त्यहाँ पनि के गर्ने काम भनेर त्यहाँ चाहिँ सञ्चालकले त्यो काम पनि गर्नुभएको रहेछ। अब यस्ता पुरातत्व महत्त्वका संरचनाहरू, बङ्करहरू हामीले यसरी भत्काउँदै गयौँ भने भोलि गएर त्यो खालि इतिहासमा मात्र सीमित हुन्छ, हामी त्यो देख्न पाउँदैनौँ। त्यसो भएको हुनाले जे छानबिन गरेर जे प्रतिवेदनमा यहाँ आएको छ, म पत्रकार साथीहरूलाई भन्न चाहन्छु, एउटा राजनीतिक दलबाट म यो जिम्मेवारी प्राप्त गरिरहँदा 3 करोड नेपाली जनताले मलाई यो जिम्मेवारी सुम्पिँदा यहाँ भएका जति पनि अनियमितताहरू छन् यसलाई कडाइका साथमा छानबिन गर्ने र कारबाही गर्नको लागि नै म यहाँ आएको छु। त्यसो भएको हुनाले अब यो प्रतिवेदनबाट समग्रमा सबै कुरा यहाँ आइसकेको छ। अब हामी छिटै प्रतिवेदनको माध्यमबाट छलफलद्वारा अनुसन्धान र आवश्यक कारबाहीको लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पनि ध्यान जानेछ भन्ने मैले विश्वास लिएको छु। र साथै जसले यसमा कमी कमजोरी गरेका छन् ती सबैलाई कडाभन्दा कडाई कारबाही गर्नको लागि हामी अगाडि बढ्नेछौँ भन्ने कुरा म तपाईँहरू सबैको माझमा राख्न चाहन्छु। धन्यवाद। प्रतिवेदन त सबै पढ्न पाइएन होइन, त्यो पाइएला पनि। अनि यो सङ्ग्रहालय कानुन अन्तर्गत के रहेछ, अनि अलिकति प्रिभियस हिस्ट्रीहरू के रहेछ, को कसको संलग्नता रहेछ, के देखियो, अलिकति तपाईँले त्यसमा थोरै प्रकाश पार्नु। मान्य मन्त्रीज्यू, यस सन्दर्भमा नारायणहिटी दरबार सङ्ग्रहालय व्यवस्थापन तथा सञ्चालन गठन आदेश जुन भएको छ त्यसमा स्पष्टसँग व्यवस्था के भएको छ भने कुनै त्यहाँको जग्गा जमिन अथवा साधन स्रोत घर प्रयोग गर्दा नेपाल सरकार सम्बन्धित मन्त्रालयको र विकास समितिको निर्णय र स्वीकृति आवश्यक हुन्छ, सहमति आवश्यक हुन्छ भनेर त्यसमा लेखेको छ। यसभन्दा अगाडिको जुन विकास समिति छ त्यसले निर्णय गरेर सुरुमा क्याफ्टेरिया 6.34 आना जग्गा र त्यसमा बनेको घर जुन सम्झौता गरेर ठेक्का लगाइएको छ, त्यतिखेर पनि यो पर्यटन मन्त्रालय सम्बन्धित लियाजन मन्त्रालय हो, त्यसको स्वीकृति लिएको देखिँदैन। र समितिले पनि त्यो जग्गा, त्यो घर रहेको जग्गा 6.34 आना मात्रै ठेक्का सम्झौता गर्ने बोलपत्र नियमअनुसार बोलपत्र माग गरी ठेक्का सम्झौता गर्ने भन्ने निर्णय गरेको छ। त्यो निर्णय त्यति नै छ। त्योभन्दा बढी अन्य जग्गा, हरियाली, बङ्कर, बगैँचा समेतको सम्झौता भएको देखिन्छ कार्यकारी निर्देशकबाट। त्यसकारणले त्यसमा दुईटा पक्षको कमजोरी देखिन्छ। एउटा चाहिँ कार्यकारी निर्देशकको ठुलो कमजोरी देखिन्छ। उहाँले सरकारी सम्पत्ति, पुरातात्विक महत्त्वको सम्पत्ति, त्यसको संरक्षण र सम्वर्धनका लागि उहाँलाई त्यहाँ जिम्मेवारी दिएको हो, उहाँबाट त्यो जिम्मेवारी पुरा भएको देखिएन। र अर्को पक्षतिर जति कुराको सम्झौताबाट स्वीकृति प्राप्त भएको छ 6 आना 34 पैसा 6.34 आना ठेक्का सम्झौताबाट प्राप्त गरिसकेपछि त्यसमै सञ्चालन गर्न पर्थ्यो। त्यही सेवा शर्तमा रहेर गर्नुपर्नेमा करिब 6.34 आना तर त्यहाँ करिब हामीले नापेर त हेर्न पाएनौँ, तर करिब 14 रोपनी जग्गा त्यहाँ हामीले सोधपुछबाट पत्ता लगाउँदा चाहिँ करिब 14 रोपनी जग्गा कब्जा गरेर अरू त्यो अनधिकृत रूपमा कब्जा गरेर त्यसलाई अरू संरचनाहरू बनाएको देखियो। त्यसकारणले यो दुवै पक्षबाट त्यहाँ कमजोरी भएको छ। मन्त्रीज्यू, थोरै बतास समूहको नाम पनि लिउँ। बतासले के भनेका छन् भने मेरो सम्बन्ध भनेको
सत्ता पक्षसँग त यसो यो पानी पँधेरोको जस्तै छ, जुन बेला मन लाग्यो त्यो बेला चाहिँ प्रधानमन्त्रीलाई भेट्छु म। र अर्को चाहिँ नि प्रतिपक्षी लगायत शक्ति केन्द्रसँग चाहिँ नि मेरो छ राम्रै भन्नुभएको छ। तपाईँले सक्नु होला कारबाही गर्न, तपाईँकै प्रधानमन्त्रीले रोक्नुभयो भने के गर्नुहुन्छ भन्ने होइन। यदि हामीले यो कारबाही नगर्ने भएको भए यो छानबिन कमिटी नै बन्ने थिएन। यो नै एउटा कारबाही हो नि, यो पनि एउटा कारबाही हो। उहाँहरूले प्रतिवेदनमा चाहिँ खोलेर प्रतिवेदन ल्याउनु भएको छ। त्यति मात्रै नभएर जुन चाहिँ यो कौडीको भाउमा दरबारमा जस्तो एउटा प्राइम लोकेसनमा करोडौँ रुपियाँ चाहिँ भाडा तिर्छन् त्यहाँ मासिक, त त्यस्तो ठाउँमा एउटा कौडीको भाउमा जुन चाहिने मिलोमतोमा जुन चाहिने यो काम भएको छ, एकदम यो खेदजनक छ। यसलाई कारबाही गर्नको लागि नै यो समिति गठन भएको छ। र जुन तपाईँले सत्ता पक्ष र प्रतिपक्षको कुरा गर्नुभयो, सामान्य प्रधानमन्त्रीज्यूले नै मलाई ल राम्रो काम गर्नुभयो धन्यवाद भन्नुभएको छ। त्यस्तै पूर्व प्रधानमन्त्री केपी ओलीले पनि यसरी मलाई चाहिने मुछेर मलाई चाहिने आरोप लगाएको छ, यो गलत छ भनेर उहाँले पनि भनिसक्नु भएको छ। त्यसो भने यो राम्रो काम गर्नको लागि मलाई लाग्छ कसैले पनि मलाई रोकटोक गर्न सक्नुहुन्न। उहाँहरूको पनि यसमा सहमति छ, यो राम्रो काम हो। अब भविष्यमा त्यहाँभित्र क्याफेटेरिया हुन्छ कि हुँदैन भन्ने एकदम जनचासोको विषय छ। के छ यो हाम्रो चाहिँ सङ्ग्रहालय ऐनले के भन्छ, यसरी दिन मिल्दैन मिल्दैन त्यो होइन। यो त पुरातात्विक हिस्ट्री हो। एउटा ठाउँमा छ सङ्ग्रहालय कानुन, अर्को ठाउँमा छ के कानुनको प्रयोजनमा लिगल प्रोभिजन के हुन्छ, अथवा अर्काले बनाइसकेको इन्फ्रास्ट्रक्चर मौखिक रूपमा भत्कायो, अब के अरे अदालत गयो भने त त्यसको क्षतिपूर्ति पनि होला भन्ने कुराहरू पनि आइरहेको छ होइन। यो सबैलाई अलिकति डिटेल प्रकाश पार्दैन। सम्झौता सेक्टर गोरखापत्रमा सूचना जारी हुँदा आफ्नो पत्र जारी हुँदा बीपीएस बिल्डिङ एन्ड म्यानेजमेन्ट प्राली यो कम्पनी दर्ताको नाम पछि यो बी म्यानेजमेन्ट आएको सोचको सम्झौतामा यो पहिलाले जुन टेन्डरमा सहभागी हुँदा कम्पनीको उद्देश्यभन्दा बाहिरको काममा सहभागी हुन पाइँदैन। उसको कम्पनीको उद्देश्य फरक परिसकेपछि सम्झौता गर्ने बेलामा नाम चेन्ज भएको यो पहिला टेन्डर आह्वान भएर उहाँले दरखास्त गर्दा चाहिँ तपाईँले भन्नुभयो जस्तै बीपीएस नामको कम्पनी थियो, तर कम्पनीको नाम परिवर्तन गर्न चाहिँ पाइन्छ। उहाँले बिचमा बी म्यानेजमेन्ट प्राली भनेर कम्पनी रजिस्ट्रारको कार्यालयबाट कम्पनीको नाम परिवर्तन गर्नुभएको रहेछ। त्यस कारणले अगाडिको कम्पनीले जे गरेका सबै काम चाहिँ यो संशोधित नामबाट गरेकै मानिन्छ। त्यस कारणले त्यो सामान्य नै प्रक्रिया हो। जुन तपाईँले भन्नुभयो जस्तै कानुनको कुरा गर्नुभयो, यो गठन आदेश, यस सन्दर्भमा गठन आदेश नै मुख्य कानुन हो। त्यसको सन्दर्भमा अरूमा त्यस्तो व्यवस्था भएको देखिएन। अब हामीलाई समय पनि 3 दिन मात्रै थियो। धेरै अध्ययन गहिराइमा पुगेर अध्ययन गर्न त हामीलाई समय पनि भएन, हामीसँग विज्ञता पनि भएन। तर हामीले देखेअनुसार गठन आदेशमा स्पष्टसँग नेपाल सरकारको सम्बन्धित मन्त्रालयको पूर्व स्वीकृतिमा मात्रै व्यवस्थापन र सञ्चालन गर्न सकिन्छ भनेर लेखिसकेपछि मन्त्रालयको स्वीकृति बिना समितिबाट जुन निर्णय भयो नियमअनुसार बोलपत्र लगाउने भन्ने, त्यहाँ पनि केही कमजोरी भएको देखिन्छ। त्यो बाहेक समितिले जति निर्णय गर्यो एउटा घर र त्यसले ओगटेको जग्गा 6.34 आना, त्योभन्दा बढी अरू अनधिकृत रूपमा कब्जा गरेर 14 रोपनी जग्गा कब्जा गरेर ती विभिन्न किसिमका संरचनाहरू बनाइए, त्यहाँ भएको बङ्करहरू प्रयोग भयो, त्यहाँ भएका पुराना संरचनाहरूलाई नयाँ स्वरूप दिएर सुधार गरियो। ती कामहरू गर्न नहुने कामहरू भएका छन्। त्यसका लागि आवश्यक कारबाही हुन आवश्यक छ। त्यसैका लागि हामीले प्रतिवेदनमा यी सबै कुराहरू दफावार रूपमा डिटेलमा लेखेका छौँ। हामी यो प्रतिवेदन वेबसाइटमा पनि राख्छौँ भनेर श्रीमान सचिवले भनिसक्नु भएको छ। तपाईँहरूले यो प्रतिवेदनलाई अध्ययन गरेर आफ्ना धारणाहरू बनाउन सक्नुहुनेछ। अहिलेको प्रतिवेदनले यो नजाओस् कि 6 यदि चाहिँ अब लिगल भयो, उनीहरूले चलाउन पर्यो, त्योभन्दा बाहेक चाहिँ भत्काइदिएर उ गरेर त्यो चाहिँ सञ्चालन गर्न पाओस् भन्ने आशय चाहिँ जानु भयो। किनभने तपाईँको सम्झौता गर्ने प्रक्रिया नै गलत। त्यसमा 6.34 चाहिँ जुन आना जग्गा पनि मन्त्रालयको स्वीकृति बिना त्यसैले चाहिँ कानुन गठन आदेशभन्दा विपरीत नै हो। त्योभन्दा बढी गर्नु त झन् गैर कानुनी हो। होइन, मलाई एउटा जिज्ञासा लागेको जनदेव बहादुरको म गोर्खापत्रमा चाहन्छु। यो
संरचना अब भत्काउन त भत्काइयो, भत्काइसकेपछि त्यो अवस्थाले राख्ने कि त्यसको स्वरूप पनि चेन्ज हुन्छ एउटा। अर्को कुरा त्यहाँ बोट बिरुवा पनि मासिएको छ, त्यो यो अध्ययनले कतिवटा समस्या छ कि थाहा छैन। मैले केही सर्टेन त्यहाँ वनस्पतिहरूको नेम प्लेटहरू अब अत्र थिएँ, मैले त्यो विषयमा ल्याएको छु। त्यसको कारबाही अब तत्कालै हुन्छ कि हामीले कारबाही भनेको सङ्ग्रहालयको प्रमुखलाई मात्रै टार्गेट गरौँ कि उहाँलाई यो काममा प्रोटेक्सन गर्ने अरू जस्तो तत्कालीन लगाएका सचिवज्यूहरू, उहाँसँग मैले कुरा गरेको थिएँ। एउटा सचिवज्यूले इजिली भन्नुभयो सङ्ग्रहालय विकास समितिको आफ्नो जग्गा भाडा बनाउनु सक्दैन, पैसा त कमाउनु पऱ्यो नि, कसरी चल्छ भन्नुभयो। उहाँलाई पनि प्रोटेक्सन, उहाँलाई पनि यो संरक्षण योसम्म ल्याउने जस्तो त्यो सङ्ग्रहालय प्रमुखलाई यो अवस्थासम्म गाइड गर्ने मान्छेहरूलाई पनि कारबाही हुन्छ कि। अर्को कुरा उहाँलाई के कारबाही हुन्छ त्यो पनि खोजियो हुन्थ्यो। अनि त्यो उद्यान अब त्यही अवस्थामा रहन्छ कि अहिले त्यसलाई यो खतरगोलै अवस्थामा राख्ने हो, त्यसको सुधार हुन्छ, यो सम्बन्धमा स्पष्टता पनि हुन्छ। मेरो नाम सुरज कुमार, म कान्तिपुरमा काम गर्छु। मेरो प्रश्न अलिक ब्रोड छ। जस्तो अहिले हामी नारायणीमा अध्ययन गऱ्यौँ, तर हामी विभिन्न कालखण्डमा यसो हेर्न आउँदा चाहिँ हाम्रो देशभरि सङ्ग्रहालयको अवस्था चाहिँ सङ्ग्रहालयको कुनै एम छैन, यसको मास्टर प्लान छैन। जातीय सङ्ग्रहालय एकदम धेरै अत्याधिक छ, कुनै सङ्ग्रहालयमा 1000 रुपियाँ, कुनैमा 200, आखिर त्यहाँभित्र हुने के हो, कसरी सञ्चालन गर्ने भन्ने विषयमा चाहिँ यो अल्टिमेट ठोकेर आउने भनेको संस्कृति पर्यटन नागरिक मन्त्रालयमा यसको मास्टर प्लानको बारेमा चाहिँ अध्ययन समितिले टचअप गरेर छोयो होला। यो विषयमा पनि यो नीतिगत कुरा हो, मन्त्रालय नीतिगत कुरा गर्छ। यसमा चाहिँ म श्रीमान सेक्रेटरीलाई चाहिँ सोध्न चाहन्छु के हामी यसमा कहाँ छौँ भनेर हाम्रो ऐन कानुनको विषयमा सब पहिला पनि यहाँ बसिसक्नु भएको हो। त्यो भएर देशभरिका सङ्ग्रहालय सबैलाई भोलि किनभने यस्ता हरेक घटनामा छानबिन समिति बन्दै जाने, कारबाही गर्दै जाने, त्यसले चाहिँ एउटा खालको हाम्रो समय पनि खेर जान्छ। त्यो भएर यो विषयमा पनि प्रश्न पार्छ। अब धन्यवाद प्रश्नका लागि। कारबाही त अब कानुनमा त जे जिम्मेवारी हो त्यो जिम्मेवारी कानुनले जे डिफाइन गर्छ त्यही कारबाही हुन्छ। अब कारबाहीको प्रक्रिया भन्दाखेरि तपाईँले यो कमजोरी गरेको देखियो भनेर सुनवाईको मौका सहित कारबाही गर्ने हो र अख्तियारको दुरुपयोग गरेको चाहिँ देखिएको अवस्थामा अख्तियारसँग आयोगलाई पनि कारबाही गर्नका लागि लेख्ने हो होइन। अब पछि के हुन्छ त्यहाँ क्याटेगोरिया राखिन्छ कि राखिँदैन भन्ने सम्बन्धमा हरेक सङ्ग्रहालय अथवा हरेक चाहिँ पुरातात्विक स्थानको आफ्नो मास्टर प्लान हुन्छ। जस्तो तपाईँ लुम्बिनीमा जानुभयो भने लुम्बिनीको आफ्नो मास्टर प्लान छ, केन्जो टाङ्गेले बनाउनु भएको। पशुपति क्षेत्रको पनि आफ्नो मास्टर प्लान तयार गरिएको छ, अरू क्षेत्रहरू पनि मास्टर प्लान तयार भएका छन्। नारायणी दरबार सङ्ग्रहालयको पनि गुरुयोजना तयार होला। गुरुयोजना स्वीकृत मन्त्रालयले गर्छ होइन। मन्त्रालयले आवश्यकता देख्यो भोलि त्यहाँ कुनै क्याफे राख्नुपर्ने रहेछ भन्ने देख्यो भने हुन सक्ला, तर चाहिँ सङ्ग्रहालयको ऐतिहासिकता मास्ने गरी, सङ्ग्रहालयमा अतिक्रमण हुने गरी, सङ्ग्रहालयलाई चाहिँ असर पर्ने गरी त्यहाँ चाहिँ अरू थप कुनै संरचना बनाइन्न। त्यो विषयमा हामी सम्झौता। अब तपाईँहरूले औद्योगिक सङ्ग्रहालय हुँदै गर्दाखेरि यो 50 समूहको नाम जोडिँदै गर्दाखेरि पशुपतिनाथको त्यो नेपाल भारत मैत्री धर्मशालाको कुरा पनि त्यही समूहमा छ, पाटनको कुरा हुनसक्छ, पोखराको कुरा हुनसक्छ। यो छानबिन समिति सकिसकेपछि त्यही एउटा संस्थालाई तपाईँहरूले फेरि छानबिन गर्नुहुन्छ अथवा के छ? पशुपति क्षेत्रको सम्बन्धमा पनि अस्ति पशुपति विकास कोष सञ्चालक परिषदको बैठकबाट छानबिन समिति गठन भइसकेको छ, उहाँहरूले काम थालिसक्नु भएको छ होइन। त्यसको प्रतिवेदन आउला अनि त्यसपछि भन्न सकिएला। त्यही त त्यो त अब जसरी उहाँहरूले काम गर्नुभयो त्यसै गरी अर्को त्यो समितिले पनि काम गर्छ। अनि त्यो समितिले के ल्याउँछ त्यसपछि तपाईँहरूले त 3 दिनमा निष्कर्ष निकाल्नु भयो। अब त्यो धर्मशालाको निष्कर्ष, त्यो तार्किक निष्कर्ष आउनुभयो टाइमलाई, त्यसलाई पनि समय दिएको छ। अलिकति म थप दिन्छु। त्यसलाई पनि समय दिएको छ मान्य मन्त्रीले। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपालमा आउँदाखेरि पशुपतिनाथमा जति पनि भारतबाट आउने भक्तजनहरू छन्, तीर्थालुहरू छन्, उहाँहरूको लागि सस्तो सुलभ बस्ने खाने व्यवस्था होस् भनेर
भारतीय सरकारले 25 करोड भारु अथवा 40 करोड नेपाली पैसा त्यो पशुपति क्षेत्र विकास कोषको हाताभित्र करिब 17 रोपनी जग्गा त्यसले ओगटेको छ। त्यो ठाउँमा चाहिँ 400 बेड अट्ने गरी चाहिने एउटा गेस्ट हाउस निर्माण गरेको अवस्था छ। त्यसलाई पनि त्यही किसिमले जस्तो मैले अघि पनि भने नारायण राज दरबार अथवा नारायण सङ्ग्रहालयको विषयमा जुन चाहिँ कौडीको भावमा दिएको थियो त्यस्तै किसिमले पशुपति क्षेत्र विकास कोषको हाताभित्र भएको त्यो भवनलाई पनि कौडीकै भावमा दिएर त्यहाँ चाहिँ विभिन्न खालका चाहिने आउने चाहिने तीर्थालुहरूको लागि भक्तजनहरूको लागि 400-500 न्यूनतम मूल्यमा चाहिने गेस्ट हाउस उपलब्ध गराउनु पर्ने ठाउँमा 7,000 8,000 को दरले लिइराखेको छ भनेर मन्त्रालयमा लिखित पनि उजिरिआएको छ र मौखिक पनि मलाई धेरैजनाले देशका विभिन्न ठाउँबाट मलाई त्यो उहाँहरूले चाहिँ मलाई प्रश्न गरिराख्नु भएको छ। त्यसो भएको हुनाले त्यसैलाई पनि के रहेछ त तथ्य सत्य छानबिन त गर्न पर्यो। छानबिनबाट नै प्रतिवेदन आउने हो, त्यसपछि हामीले अगाडि स्टेप चाल्ने हो। त्यसो भयो भने अस्ति पशुपति क्षेत्र विकास कोषको बैठक बस्दाखेरि त्यहीँबाट हामीले चाहिँ छानबिन कमिटी गठन गर्ने भनेर आज मैले हस्ताक्षर गरेर आजदेखि 7 दिनभित्र प्रतिवेदन पनि आउँछ र के छ सत्य तथ्य भने त्यही आधारमा हामी एक्सन अगाडि बढाउँछौँ। धन्यवाद। कमिटी बनिसक्यो। अब यति ठुलो सम्पदाको कुरा छ हाम्रै आँखा अगाडि हेर्दा अब तपाईँले अनुसार चाहिँ कौडीको भावमा बेचिएको छ। अन्य सम्पदाको हालत के होला ताकि यो राजधानी सहरमै यस्तो हुन्छ भन्ने अन्य सम्पदाहरू धेरै छन्। तिरौराकोटदेखि लिएर लुम्बिनीदेखि लिएर यस्ता नाम नसुनेका ठाउँहरू धेरै छन्। त्यसतर्फ पनि अब तपाईँहरू हुन सक्छ। त्यही जोगाउनको लागि त मेरो पार्टीले मलाई यहाँ जिम्मेवारी दिएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले मलाई विश्वास गरेर यो ठाउँमा जिम्मेवारी दिनुभएको छ। त्यो सहज स्वीकार गरेर त्यो चुनौती पार गरेर यसलाई समाधान गर्नको लागि म यहाँ आएको छु। जति सक्छु मैले त्यति मैले गर्छु। अब मन्त्रालयको कलम विरुद्ध चाहिँ बतासो मैले सेलिब्रिटीको मागसहित कानुन कार्यालयमा जाने भन्ने त्यो अनुमान मात्रै हो। त्यो त उहाँको अनुमान मात्रै होला। तर उहाँले ठिक छ, उहाँले अब राज्यको सम्पत्ति जबरजस्ती कब्जा गर्न पाइन्छ भनेर जुन चाहिने अब के भनौँ दुस्साहस त नभनौँ, जुन आँट गर्नुभयो नि त्यो उहाँलाई धेरै महँगो पर्यो। त्यो नगर्ने काम उहाँले गर्नुभयो। त्यसो भए त्यसको अदालत जानुहुन्छ उहाँ, ठिक छ। उहाँले पनि त्यहाँ मुद्दा गर्नु होला। हामी पनि आफ्नो तर्फबाट मन्त्रालयबाट हामी पनि आफ्नो प्रोसेस अगाडि बढाउँछौँ। होइन उहाँले उहाँले त हामीले टिप्पणीमा बोलाउँछ भन्नु न जम्मै टिप्पणीमा टाइम नदेखेको त्यो भन्नु के कुरा कसलाई कारबाही गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले प्रतिवेदनमा स्पष्ट लेखिसकेका छौँ। त्यस कारणले कसलाई हुन्छ कसलाई हुँदैन भनेर अब फेरि दोहोऱ्याइरहनु आवश्यक पर्छ जस्तो मलाई लाग्दैन यो विषयमा। अर्को राजनीतिक नेतृत्वको विषयमा जुन कुरा गर्नुभएको छ, हामीले 3 दिनभित्र प्राप्त गर्न सकेका प्रमाणहरू, कागजहरू, निर्णयहरू, फाइलहरू अध्ययन गरेर पेश गरेको हो यो प्रतिवेदन। त्यस कारणले हामीले जुन जुन कागजहरू, निर्णयहरू प्राप्त गऱ्यौँ त्यसका आधारमा यो प्रतिवेदन पेश भएको हो। अब यी बाहेकका अरू कागजहरू, प्रमाणहरू, निर्णयहरू फेला परे भने अर्को विषय होला, नभए अहिलेसम्म प्राप्त भएको सन्दर्भमा यही प्रतिवेदन अनुसार नै हुने हो। अनि मैले यसैमा चाहिँ अहिले तपाईँले जुन प्रतिवेदन बुझाउनु भयो त्यसमा चाहिँ तत्कालीन नेतृत्वको हात भएको केही कुरा छ कि छैन भनेर बुझ्नु। मैले यो प्रतिवेदनका सुझाव तथा निष्कर्षहरू पढेर सुनाइसकेँ। कसको यसमा संलग्नता छ, कसबाट कमजोरी भयो र के कारबाही हुन आवश्यक छ भनेर प्रतिवेदनमा स्पष्टसँग टिप्पणीका साथ लेखिएको छ। त्यसकारणले हामीले प्राप्त गरेका कागज प्रमाणका आधारमा, निर्णयका आधारमा यो प्रतिवेदन पेश भएको हो। हाम्रो ठहर र निष्कर्ष यही प्रतिवेदन हो। यसो भन्न मिलेन, अलिक विस्तृत अध्ययन गरेर
फेरि समय लिएर अझै गर्छौँ भन्नुभयो कि किनभने सानो सानो लुप होललाई पनि लिएर क्यारी गरेर मान्छेले होइन, सकेसम्म अध्ययन गर्ने कोसिस गरिएको छ। अब कुनै कारणले छुटेको, अपवादको रूपमा छुटेको भए अर्को विषय हो होइन। 100% भयो भनेर भन्न सक्ने अवस्था कुनै कुराको पनि हुँदैन, तर सकेसम्म पाएसम्म हामीले यसमा समेट्ने प्रयत्न गरेका छौँ। त्यो त अब अध्ययन प्रतिवेदन हेरेर मन्त्रालयले निर्णय गर्ने हो। आफ्नो प्रक्रियामा गएर मन्त्रालयले निर्णय गर्छ। आज यहाँलाई नारायणजी दरबार सङ्ग्रहालयको परिसरमा जुन क्यान्टिन क्याफेरिया सञ्चालन सम्बन्धी विषयमा विभिन्न सञ्चार माध्यममा विषयवस्तुहरू आइरहेको छ, तत्सम्बन्धमा यस मन्त्रालयले गत पुस 22 गते एउटा छानबिन समिति गठन गरेको थियो। 3 दिनको अवधि दिएर छानबिन समिति गठन गरिएको थियो। सहसचिव होम प्रसाद लुइटे त्यो छानबिन समितिको संयोजक हुनुहुन्थ्यो। त्यस्तै उपसचिव टेक नारायण पौडेल छानबिन समितिको सदस्य हुनुहुन्छ। उपसचिव सूर्यमणि गौतम हाम्रो लेखाको उपसचिव, उहाँ चाहिँ सदस्य। उपसचिव पुरुषोत्तम खतिवडा, उहाँ कानुनको सदस्य र शाखा अधिकृत टङ्कबहादुर नेगी सदस्य सचिव भएको 5 सदस्यीय छानबिन कमिटी गठन गरिएको थियो। उहाँहरूले विस्तृत रूपमा कागजातको अध्ययन गर्नुभयो, स्थलगत निरीक्षण पनि गर्नुभयो, अवलोकन पनि गर्नुभयो र 3 कार्यदिनभित्रै यो प्रतिवेदन चाहिँ तयार गरेर अहिले प्रस्तुत गर्न लाग्नु भएको छ र त्यो चाहिँ नारायणी दरबार सङ्ग्रहालय परिसरमा क्याफेटेरिया सञ्चालनको सम्बन्धमा के भएको थियो, कसरी चाहिँ ती कुराहरू आयो, अहिले कस्तो अवस्था देखियो र त्यसमा के कमजोरीहरू देखियो, के गर्नुपर्छ भन्ने सम्बन्धमा उहाँहरूको प्रतिवेदनमा मलाई लाग्छ सुझाव र निष्कर्ष सहित आएको छ। उहाँहरूको प्रतिवेदन चाहिँ माननीय मन्त्रीज्यू समक्ष प्रस्तुत गर्न र त्यो प्रतिवेदनमा के छ, कुन मोडालिटीले त्यो अध्ययन गर्नुभयो, छानबिन गर्नुभयो, के कागजात हेर्नुभयो र त्यो प्रतिवेदन उप के गर्नुपर्छ भन्ने कुरा उहाँहरूको छ, त्यो सहित प्रकाश पारिदिनु हुन यो चाहिँ छानबिन समितिका संयोजक सहसचिव होम प्रसाद लुइटेजीलाई अनुरोध गर्नेछु। 9/22 यो छानबिन समिति गठन भएको थियो नारायणी परिसरमा, जुन क्याफेटेरिया सञ्चालनको विषय थियो त्यस विषयमा, र हामीले 3 कार्यदिनमै यो प्रतिवेदन तयार गरेर आज यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। यो प्रतिवेदन तयार गर्दाखेरि हामीले अघि श्रीमान सचिवज्यूले बताए जस्तै विभिन्न त्यहाँ चाहिँ टेन्डर प्रक्रियामा भएका कागजातहरूको अध्ययन गऱ्यौँ, विकास समितिका निर्णयहरूको अध्ययन गऱ्यौँ, अन्य सम्बन्धित कागजातहरूको अध्ययन गऱ्यौँ र त्यहाँ कार्यरत रहनुभएका कार्यकारी निर्देशकको जवाफ माग गऱ्यौँ। त्यससँग सम्बन्धित रहनुभएका इन्जिनियरहरूको पनि जवाफ माग गऱ्यौँ र अन्य सान्दर्भिक सामग्री समेत अध्ययन गरेर आज यो रिपोर्ट तयार गरेर तपाईहरु समक्ष यो प्रस्तुत गर्न गइरहेका छौँ। यो रिपोर्ट एक्काइस पेजको रिपोर्ट तयार गरेका छौँ हामीले। यसमा 13 वटा दफाहरू राखिएका छन्। म यो छोटो रूपमा मात्रै प्रस्तुत गर्न चाहन्छु। हामीले समितिको गठन, क्षेत्राधिकार र कार्यसूची पहिलो दफामा राखेका छौँ। त्यसैगरी अध्ययन तथा छानबिनको समयसीमा अर्को दफामा राखेका छौँ। छानबिन समितिबाट भएका निर्णयहरू अर्को दफामा राखेका छौँ र चौथो दफामा
सङ्ग्रहालय सम्बन्धी कानुनी व्यवस्था के छ भनेर कानुनमा भएका व्यवस्थाहरू राखेका छौँ। र 5औँमा बोलपत्र सम्बन्धी व्यवस्थाहरू के छ, त्यहाँ कसरी बोलपत्रहरू आह्वान भए, सूचनाहरू कसरी प्रकाशित भए, निर्णयहरू कसरी भए भन्ने व्यवहारहरू विस्तृतमा अध्ययन गरेको विषय यहाँ प्रस्तुत गरेका छौँ। 6औँ नम्बरमा निर्माणाधीन संरचनाको नक्सा पास सम्बन्धी विषय समेटेका छौँ। 7औँ नम्बरमा क्याफ्टेरियाले ओगट्ने क्षेत्रफलको विषय संलग्न गरेका छौँ। 8मा क्यान्टिन क्याफ्टेरिया निर्माण गर्ने सम्बन्धमा भएको स्वीकृति एवं सहमति राखेका छौँ। 9मा विकास समितिको निर्णय, विकास समिति र दोस्रो पक्षबीच भएको सम्झौताको विषयमा लेखेका छौँ। 10मा जग्गाको मूल्याङ्कन एवं दर रेट निर्धारण कसरी भएको थियो, कति भएको थियो भन्ने सन्दर्भमा राखेका छौँ। 11मा सङ्ग्रहालयभित्र उपलब्ध सेवा सुविधाहरूको सन्दर्भमा राखेका छौँ। 12मा स्थलगत अवलोकनबाट देखिएका विषयहरू के थिए भन्ने कुरा राखेका छौँ। त्यसमा हामीले तस्बिरहरू पनि राखेका छौँ, त्यहाँ कसरी काम भइरहेको छ, कस्तो भइरहेको छ भन्ने विषयमा। र 13 नम्बरमा निर्माण कार्यको वर्तमान अवस्था के छ भन्ने विषय उल्लेख गरेका छौँ। र अन्तिममा सुझाव एवं निष्कर्ष भनेर जिस्ट सारांश प्रस्तुत गरेका छौँ। अब यो सबै रिपोर्ट अहिले पढ्न सम्भव नभएको हुनाले सुझाव एवं निष्कर्ष खण्ड चाहिँ म यहाँहरूको जानकारीको लागि पढेर सुनाउने अनुमति चाहन्छु। सुझाव एवं निष्कर्षमा कमा क्यान्टिन क्याफ्टेरिया सञ्चालन गर्नका लागि क्याफ्टेरियाले प्रयोग गर्न पाउने क्षेत्रफल र स्थानको स्पष्ट सीमाङ्कन भएको देखिएन। क्यान्टिन क्याफ्टेरियाले प्रयोग गर्न पाउने क्षेत्रफल र स्थान स्पष्ट सीमाङ्कन नगरी क्यान्टिन क्याफ्टेरिया सञ्चालन गर्न दिएको देखिँदा बढी क्षेत्र ओगटी थप निर्माण कार्य गर्न प्रोत्साहन भएको देखिन्छ। खमा नारायण हिटी दरबार सङ्ग्रहालय प्रवेश गर्ने दक्षिणपट्टिको प्रवेशद्वार नजिक समितिको स्वामित्वमा रहेको जग्गामा समितिसँग पूर्व स्वीकृति र समन्वय नगरी नयाँ संरचनाहरू निर्माण भइरहँदा विकास समितिका कार्यकारी निर्देशकबाट विकास समितिको स्वामित्वमा रहेको सम्पत्तिको संरक्षण र सम्वर्धनको लागि अनुगमन, निरीक्षण तथा रेखदेख गर्ने जिम्मेवारी पुरा गरेको देखिएन। गमा सम्झौता विपरीत बी म्यानेजमेन्ट प्रणालीले नयाँ संरचना निर्माण गर्दा विकास समितिका कार्यकारी निर्देशकबाट कुनै पनि कानुनी कारबाही गरेको पाइएन। निर्माण कार्यलाई तत्काल रोक्न र निर्माण नै हुन नदिने तर्फ पनि कुनै पहल भएको देखिएन। समितिको निर्णय एवं प्रदत्त अधिकारभन्दा बढी विषय समावेश गरी कार्यकारी निर्देशकबाट बी म्यानेजमेन्ट प्रणालीसँग सम्झौता गरेको देखियो। ङमा क्यान्टिन क्याफ्टेरिया भाडामा लगाउन निर्धारित दर रेट कायम गर्दा तत्कालीन चलन चल्तीको बजार मूल्यलाई समेत आधार मानेको नदेखिँदा कायम भएको दर रेटलाई स्वाभाविक मान्न सकिएन। चमा सार्वजनिक खरिद ऐन 2063 को दफा 26 को उपदफा 6 मा व्यवस्था भए बमोजिम एउटै परिवारभित्रका शेयर सदस्यहरू रहेका 3वटा फर्मका बोलपत्रदाताहरू आपसमा मेलोमतो गरी न्यूनतम मूल्याङ्कन रकम रु 2,20,440 रुपियाँ 26 पैसा भन्दा रु 1,177.74 पैसा मात्र बढी कबोल गरी ठेक्का सम्झौता गरेको देखिँदा ठेक्का सम्झौता कार्यमा एक आपसमा मिलोमतो भएको हुन सक्ने देखियो। 6 मा आधिकारिक निकायबाट नक्सा पास नगरी एवं निर्माण स्वीकृति नली र मन्त्रालय एवं दरबार विकास समितिको पूर्व स्वीकृति नली अनुमानित करिब 14 रोपनी क्षेत्रफल रहेको जग्गामा थप नयाँ संरचनाहरू निर्माण भएको देखिन्छ। दोस्रो पक्षको रूपमा रहेको बी म्यानेजमेन्ट प्रणालीले अनुमति पाएको भन्दा बढी क्षेत्रफलको जग्गामा स्वीकृति नली नयाँ संरचनाहरू निर्माण गरेको देखिएकोले निर्माण कार्य तत्काल रोकी सम्बन्धित निकायबाट आवश्यक कारबाही हुनुपर्ने देखिन्छ भनेर यसरी हामीले सुझाव तथा निष्कर्ष राखेर यो प्रतिवेदन तयार गरेका छौँ र म यो प्रतिवेदन कार्यान्वयनको लागि म माननीय मन्त्रीज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
ल धन्यवाद। सजिलो दिनको लागि कार्यान्वयनलाई ठिक छ। मान्य मन्त्री मन्त्रालयले गर्ने कारबाही मन्त्रालयले गर्छ। छानबिन समितिका थप अनुसन्धान र सदस्यज्यूहरू कारबाहीको लागि अख्तियार पठाउनु लगायत सम्पूर्ण सञ्चारकर्मी मित्रहरू एवं कर्मचारी मित्रहरू, यो प्रतिवेदन छानबिन प्रतिवेदन प्राप्त भएको छ। छानबिन प्रतिवेदनले निश्चित कुराहरू अब केही सुझावहरू दिएको छ, त्यो तपाईँहरू समक्ष हाम्रो छानबिन समितिका संयोजकले राखिहाल्नु। त्यस सम्बन्धमा हामी उहाँहरूको सुझावलाई कानुनसम्मत रूपले कार्यान्वयन गर्छौँ र त्यो कुराहरू बाहिर यहाँहरूसँग सञ्चार माध्यमसँग सेयर भइहाल्छ। त्यति भन्दै मैले मान्य मन्त्री हुनुहुन्छ, त्यसपछि मन्त्रीले कुराहरू राखेर यो बैठक समाप्त हुनेछ। त्यतिकै बोलौँ। किन यस्तो नभएको? को हो यहाँको? सोध्नुहोस् त को हो यो व्यवस्थापन गर्ने?